जब भी होते अकेले पास मेरे आ जाते हो, पल भर जब भी होते अकेले पास मेरे आ जाते हो, धीमे धीमे कानों में अनहद नाद सुनाते हो, एक किरण अनदेखी आती, एक किरण अनदेखी आती, राह दिखाकर जाती है, भरते हुए ना किसी ने देखा, पर झोली भर जाती है, कदम कदम पर मदद तुम्हारी ये एहसास दिलाती है। एक बार कहा तुम मेरे हो, 100 बार तुम्हारा प्यार मिला, एक कदम चले तेरी राहों में तो जन्म जन्म का साथ मिला, ऐसी करुणा ऐसी ममता, ऐसी करुणा ऐसी ममता, तेरी याद दिलाती है, प्यार में प्रभु के दिल खो जाता, आँख सजल हो जाती है, कदम पर मदद तुम्हारी ये एहसास दिलाती है, सोचो तुमको कौन मिला है, सोचो तुमको कौन मिला है, कौन तुम्हारा साथी है, कदम पर मदद तुम्हारी ये एहसास दिलाती है। शांति। ओम शांति। ओम शांति। आज बाबा को कार्तिक 9 मंगलवार तदनुसार 26/10/2021 बाबा को साकार वाणी बाबाले सारमा भन्नुभयो, मिठी बुची तिमीले जसको आजसम्म महिमा गाउँथ्यौ
उहाँ अब तिम्रो सामुन्ने हाजिर हुनुहुन्छ। त्यसैले सदैव खुसीमा नाचिराखौ। त्यसैले सदैव खुसीमा नाचिराख, कुनै कुराको चिन्ता नहोस्। कुनै कुराको चिन्ता नहोस्। मिठे बच्चे, तिमीले जसको आजसम्म महिमा गाउँथ्यौ उहाँ अब तिम्रो सामुन्ने हाजिर हुनुहुन्छ। त्यसैले सदैव खुसीमा नाचिराख, कुनै कुराको चिन्ता नहोस्। बाबाले के भन्नुभयो कि अहिलेसम्म हामी सबैले के गर्दैथ्यौँ, भगवानको नै महिमा गाउँथ्यौँ नि, उहाँलाई नै पुकार्यौँ नि। तर अहिले के भन्नुभयो बाबाले कि म तिम्रो सामुन्ने हाजिर भइरहेको छु भन्नुभयो हैन। हाजिर भएछु, त्यसैले तिमी बच्चाहरू के राख, कुनै पनि चिन्ता नहोस्, सधैँ खुसीमा नाचिराख भन्नुभयो। खुसी कहिले गाए नहोस्, किनकि जसलाई हामीले खोजिरहेका थियौँ उहाँलाई नै हामीले पाइहाल्यौँ हैन। अब किन चिन्ता गर्ने, फेरि के चिजको चिन्ता गर्ने? प्रश्न बाबाले सोध्नुभयो, पुरुषार्थी बच्चाहरूले आफ्नो दिलभित्र कुन चाहिँ जाँच अवश्य गर्छन्? पुरुषार्थी बच्चाहरूले आफ्नो दिलभित्र कुन चाहिँ जाँच अवश्य गर्छन्? कुन चाहिँ आफ्नो दिलभित्र कुन चाहिँ जाँच गर्ने? हामी के हुन्छ? पुरुषार्थी बच्चाहरू नि। पुरुषार्थी बच्चाहरूले बाबाले भन्नुभयो आफ्नो दिलभित्र कुन चाहिँ अवश्य जाँच गर्ने? क्रोधको कारण नआओस् हैन। त्यो मेरोमा छ कि छैन, कति छ हैन, कति अरू विकार छ। क्रोध भयो भने त रावणको बच्चा बन्यो। काम विकारलाई पनि चेक गर्ने हैन, कहीँ मेरो मन बुद्धि त जाँदैन, त्यस्तो चेक गर्ने। अनि बाबाले भन्नुभयो सबभन्दा ठुलो काँडा के हो त भन्दा क्रोध त सबैमा छ, कति पर्सेन्ट छ र कति खत्म भयो त्यसलाई चेक गर्नु भन्नुभयो। उत्तरमा बाबाले भन्नुभयो अहिलेसम्म म भित्र कुनै ठुलो वा सानो काँडा त छैन। अहिलेसम्म म भित्र कुनै ठुलो काँडा त छैन कि सानो काँडा त छैन। काम क्रोध भनेको के हो त? सबैभन्दा ठुलो हो हैन। गीतामा पनि भनिन्छ नि कि काम महाशत्रु, क्रोध महाशत्रु, लोभलाई महाशत्रु भनिँदैन फेरि हैन। त्यही भएर भन्यो यो ठुलो काँडा हुन्, यो ठुलो काँडा कहाँसम्म छ र कति खत्म भएछ त्यो हामीले चेक गर्ने। सबैभन्दा तीखो काँडा कामको हो, काम विकार हैन। सबैभन्दा तीखो काँडा कामको हो। क्रोधको काँडा पनि धेरै खराब छ। कामको काँडा त हामी आत्माहरूको सारी शक्ति खत्म गर्छ भने क्रोध पनि के हो त? आत्मालाई जलाउने काँडा हो। क्रोधी व्यक्तिहरू त कस्तो हुन्छ? आँखा पनि लाल लाल हैन, मुख पनि लाल लाल, जे पायो त्यही चलाउने हैन, त्यसै त्यही फ्याँक्ने, त्यही तोड्ने फोड्ने हुन्छ नि। त्यो बाबाले भन्नुभयो काम विकार र क्रोधको विकार के छ त भन्दा सबै ठुला विकार हुन्, काँडा हुन् भन्नुभयो। देवताहरू क्रोधी हुँदैनन्। देवताहरू के हुँदैनन् त? क्रोधी हुँदैन। अनि हाम्रो लक्ष्य के हो त? देवी और देवता बन्नु हैन। त हामी देवी और देवता बन्नको लागि यो रास्तामा ज्ञान मार्गमा चलिरहेका छौँ
संस्कारलाई छोडेका छौँ, त्यो हेर्नु पर्यो, चेक गर्नु पर्यो। क्योंकि देवता बन्न छ भने त के चाहियो? हर्षित मुख हुनु पर्यो, खुसी हुनु पर्यो, हैन? सदा शान्त शीतल हुनु पर्यो, सहन शक्ति हुनु पर्यो, तबै नै देवता बन्न सकिन्छ। त्यसैले प्यारा बच्चाहरू कुनै काँडा छ भने निकालिदेऊ, बाबाले भन्नु। कति प्यारले बाबाले सम्झाउनुहुन्छ, कुनै काँडा छ भने निकालिदेऊ, आफूलाई घाटामा नपार, आफूलाई घाटामा नपार। यो विकार छ भने त हाम्रो के भयो? शक्ति आएको हुँदैन। और फिर हामीले अगाडि आफ्नो पुण्य कर्म, राम्रो कर्म जम्मा गर्न सकिन्न नि। त्यही भएर बाबाले भन्यो आफूलाई घाटा नपार भन्नुभयो। जति क्रोध गर्यो, जति बुराई गर्यो भने आफ्नो नै घाटा हुन्छ, हैन? अरूको घाटा हुँदैन। गीत छ, तुम मात पिता हम बालक तेरे, तेरे कृपा ते सुख घनेरे। ओम शान्ति। मीठा प्यारा रुहानी बच्चाहरूले आफ्नो बाबाको महिमा सुन्यौ। उनीहरूले गायन गरिन्छन्। यहाँ तिमीले यथार्थमा उहाँ बाबाको वर्षा लिइरहेका छौ। तिमीले जानेका छौ बाबाले हामीद्वारा विश्वलाई स्वर्ग बनाइरहनु भएको छ। बाबाले हामी बच्चाहरूबाट के बनाउनु छ? विश्वको लागि स्वर्ग बनाइरहनु भएको छ। जसद्वारा बनाइरहनु भएको छ अवश्य उनै सुखधामका मालिक बन्छन्। जसले मेहनत गर्यो उसैलाई नै फल पाइन्छ नि, हैन? मेहनत कसै अरूले गर्ने र फल कुछ दूसराको त पाइँदैन, हैन? त बाबाले भन्नुभयो जसले मेहनत गर्छन् मालिक पनि उहाँ नै बन्छन्। बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। किन खुसी हुनु पर्यो? क्योंकि हामी स्वर्गका मालिक बन्दैछौँ भन्ने याद भयो भने त खुसी हुन्छ। याद छैन भने फेरि के हुन्छ? स्वर्ग जाने कर्म पनि हुँदैन अनि खुसी पनि हुँदैन। बाबाको महिमा अपरम अपार छ। उहाँद्वारा हामीले वर्षा पाइरहेका छौँ। अहिले तिमी बच्चाहरूमा मात्र होइन, सारा दुनियाँमा बृहस्पतिको दशा छ। अहिले केवल तिमी बच्चाहरूमै बृहस्पतिको दशा होइन, बृहस्पति दशामा भन्नु सबैभन्दा ठुलो, सबैभन्दा राम्रो दशा, हैन? तो बाबाले सारा दुनियाँमा नै बृहस्पतिको दशा बसाइरहेका छौ। यो तिमी ब्राह्मणले नै जानेका छौ। सारा दुनियाँमा बृहस्पतिको दशा छ किनकि अब 16 कला सम्पूर्ण बन्दैछौ। बाबाले भन्नुभयो सारा दुनियाँमा बृहस्पतिको दशा छ किनकि अब यो समयमा हामी के बन्दैछौँ त? 16 कला सम्पूर्ण निर्विकारी, सम्पूर्ण मर्यादा पुरुषोत्तम हामी बन्दैछौँ। हामी नै देवता थियौँ नि। त्यही भएर बाबाले भन्थे चक्रको याद गरौ भन्न, याद गरौ। किनकि हामी के थियौँ त? पहिला देवता थियौँ। आदि यो दुनियाँको आदिमा, सृष्टिको आदिमा, सुरुवातमा देवी देवता थियौँ, पवित्र थियौँ। आज वो पवित्रता छैन, आज वो कला छैन, हैन? त्यसै भएर बाबाले भन्नुभयो तिमीले याद गर त्यो चक्र तिमी कहाँ थियौ र कहाँ पुग्यौ। अब फेरि तिमी कहाँ जाने हो, कहाँ पुग्ने हो, त्यसलाई याद गर भन्नुभयो। यसै समयमा त कुनै कला छैन, छ त? त्यही भएर यो दुनियाँको समय पनि कस्तो आयो? कलियुग, कलाहीन युग, जस दुनियाँमा कोही कला, कोही गुण छैन। बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। यस्तो होइन यहाँ खुसी छ बाहिर गएपछि हराउँछ, यस्तो नगर्ने। बाबाले भन्नुभयो मुरली बाबाको सुन्दाखेरि हामीलाई खुसी लाग्छ भने, भित्रबाट खुसी आउँछ भने बाहिर पनि हामी जहाँ कर्म धन्दामा जहाँ पनि जान्छौँ के हुनुपर्छ त? उहाँ पनि खुसी रहनु पर्यो, हैन? उहाँ पनि
यो बाबाको ज्ञान बाबाको स्मृतिमा भएन भने त फेरि के हुन्छ, क्योंकि दरवाजाबाट बाहिर जाँदैमा हामीले माया बसेको हुन्छ हैन। यहाँभित्र त माया छैन, यहाँ त बाबाको साथमा बस्छौँ। यो दरवाजाभित्र भित्र गयो भने माया बसेको छ। फेरि मायाको यो कुरा त्यो कुरा सबै याद गर्दा यो गर्ने त्यो गर्ने, उसँग मिल्ने उसँग मिल्ने फलानासँग मिल्ने, त्यो हुँदाखेरि के हुन्छ भन्दा माया आउँछ। माया आएपछि फेरि खुसी सबै गायब हुन्छ। जसको महिमा गाइरहन्छन् उहाँ अब तिम्रो सामुन्ने हाजिर हुनुहुन्छ। बाबाले सम्झाउनुहुन्छ 5000 वर्ष पहिले पनि राजाई दिएर गएको थिए। अब तिमीले देख्छौ बिस्तारै बिस्तारै सबैले पुकार्न थाल्छन्। तिम्रा पनि स्लोगनहरू बन्दै जान्छन्। जस्तै कसैले भन्छन् एक धर्म होस्, एक राजाई होस्, एक भाषा होस्, त्यो पनि आत्माले भन्छ नि, किनकि यो आत्मा संस्कार छ। पहिला हामी एक धर्ममा, एक राज्यमा हैन, एक धर्ममा सबै एक जात, एक कुल, एक भाषामा थियौँ। आज त्यो छैन। त्यही भएर बाबाले भन्नुभयो तिमी आत्मालाई याद छ नि भन्छ नि, तिमीले जान्छौ। आत्माले जान्दछ वास्तवमा यहाँ देवी देवताहरूको एक राजधानी थियो। जब दुनियाँमा सम्पूर्ण स्वर्ग थियो, देवी देवताहरूको राज्य थियो, त्यति बेला के थियो त? एक राज्य, एक मत, एक भाषा, एक कुल हैन, सबै चीज एक थियो। तो वहाँ अशान्ति थिएन। आज जति जति दुनियाँ नीचे उतर्दै आयो, नीचे आयो हैन, त्यति भाषा, धर्म, कुल सब कुछ के भयो त? बढ्दै गयो, बाटिँदै गएपछि अशान्ति पनि फैलियो। यो सुवास फैलिँदै जान्छ। तिमीले सुवास बढाउँदै जान्छौ। ड्रामा प्लान अनुसार लडाईका लक्षण पनि सामुन्ने छन्। यो कुनै नयाँ कुरा होइन। फेरि 16 कला सम्पूर्ण अवश्य बन्नु छ। यो तल आउनु, झर्दै आउनु र पतित बन्नु, अलग अलग भाषा धर्ममा आउनु पनि बाबाले पनि लडाईको लक्षण हो। र यो लडाईको समयमा लडाई हुनु पनि यो अनेक अशान्ति फैलिनु पनि के हो त भन्दा ड्रामामा छ, नुद छ। यो हैन, यो अलग अलग धर्म, अलग अलग सब चीज नभएपछि त फेरि कसरी भगवान आउने, कसरी दुःख शान्ति बढ्ने? दुःख शान्ति बढेपछि, पतित बनेपछि नै बाबा आउनुहुन्छ नि। तिमीले जानेका छौ हामी यस योग बलद्वारा 16 कला सम्पूर्ण बनिरहेका छौँ। भन्छन् नि दान दियो ग्रहण छुट्छ। दे दान तो छुटे ग्रहण हैन। बाबाले भन्छ दे दान दियो भने ग्रहण छुट्छ भनेर। जो चीजको कमी छ त्यही चीजको के गरिन्छ भन्दा दान दिइन्छ हैन। बाबाले पनि भन्नुहुन्छ विकारको अवगुणहरूको दान देऊ। यो रावण राज्य हो नि। बाबा आएर यिनीहरूबाट छुटाउनुहुन्छ। यसमा पनि काम विकार धेरै ठुलो अवगुण हो। बाबाले भन्नुभयो सबैभन्दा ठुलो विकार के हो त भन्दा काम विकार। त्यो भन्दा पनि ठुलो विकार के हो त? क्रोध। त्यो भन्दा पनि ठुलो विकार देह अभिमानमा आउनु हैन। म फलानु हुँ, म शरीर हुँ हैन, त्यो यो मेरोमा आउनु, म फलानु शरीर भानमा आउनु। बाबाले भन्नुहुन्छ काम विकार भन्दा पनि ठुलो विकार। क्योंकि देह भानमा आयो भने यो बहिनी हो, यो भाइ हो, यो फलानो बुद्धिमा आयो नि, तबै नै विकार आयो। त्यही भएर बाबाले भन्नुहुन्छ काम विकार भन्दा पनि ठुलो देह अभिमानको विकार हो। देह अभिमानमा आउनु त्यसबाट ठुलो विकार आउने हामी जड। हामी सधैँ आत्मा रूपमा स्थित भयौँ भने आफूलाई पनि आत्मा सम्झिने र सबै मनुष्यलाई आत्माको रूपमा देख्ने विकार आउँदैन। त्यसो भएर सधैँ के गर्ने त आफूलाई आत्मा सम्झिने।
शिव बाबाको बच्चा हुँ, यो आत्मिक स्थिति बनाइराख्नु पर्यो। बाबा आएर यिनीहरूबाट छुटाउनुहुन्छ। यसमा पनि काम विकार धेरै ठुलो अवगुण हो। तिमी देह अभिमानी बनेका छौ, अब देही अभिमानी बन्नुपर्ने हुन्छ। बाबाले भन्नु अब देही अभिमानी बन्नुपर्ने हुन्छ, किनकि देह अभिमान क्या है? विकार। अब देही अभिमानी मतलब आत्मिक स्थिति। त आत्मा बनेर नै हामी जान्छौँ। आत्मा नै आएको दुनियाँमा आत्मा नै जान्छ, शरीर त जाँदैन। त्यही भएर बाबाले भन्नुभयो कि बच्चे देह अभिमानलाई के गर, यहीँ छोडिदेऊ, यहीँ भुलो भन्नुहुन्छ। शरीरको पनि भान छोड्नु पर्ने हुन्छ। यी कुरालाई तिमी बच्चाहरूले नै बुझेका छौ, दुनियाँले जान्दैन। दुनियाँले के जान्छन्? आत्मा के हो, परमात्मा के हो, हैन, भगवान कस्तो हुनुहुन्छ, के गर्नुहुन्छ, हामी के रूपमा भगवानको बच्चा हौँ भन्ने के जानेछन् र? विश्व जो 16 कला सम्पूर्ण थियो, सम्पूर्ण देवताहरूको राज्य थियो, यी लक्ष्मी नारायणको राजधानी थियो, विश्व स्वर्ग थियो। अहिले 5 विकारको ग्रहण लागेको छ। त्यसैले बाबा भन्नुहुन्छ दान दियो भने ग्रहण छुट्छ। यो काम विकार नै गिराउने वाला हो। त्यसैले बाबा भन्नुहुन्छ यो दान दियो भने 16 कला सम्पन्न बन्छौ। विकारलाई नै बाबाले के गर्न आउनु भएको छ त? लिन आउनु भएको छ। हामीले दान पनि विकार नै दिने हो, हैन? दिएन भने बन्दैनौ, हैन? विकारले दान दिएनौ भने बन्दैनौ। दान दियौ भने हामी के बन्छौँ त? देवी देवता, स्वर्गको मालिक बन्छौँ। आत्माहरूलाई आफ्नो पार्ट मिलेको छ, यो पनि तिम्रो बुद्धिमा छ। आत्माहरूलाई, सबै आत्माहरूले आफ्नो आफ्नो पार्ट मिलेको छ। त्यो पार्ट बजाउँदा हामी तल आयौँ, हैन? अब प्रधान बन्यौँ। अब बाले भन्छ सबै विकार तिमीले मलाई दान देऊ भन्नु, हैन? दुनियाँमा भन्छन् नि भर दे झोली, तो शंकर के आगे जाके झोली भर, हैन, झोली भरते हैं। बाबाले भन्नुभयो शंकरले त झोली भर्न सक्दैन। शंकर माना शिव भोलानाथ। दुनियाँमा त एक भन्छन् नि, तर यहाँ त के हुनुहुन्छ भने दुईटा हुनुहुन्छ। शंकर अलग, शिव बाबा अलग। झोली भर्ने वाला शिव बाबा, हैन? त शिव बाबालाई नै हामीले आफ्नो विकार दिनु पर्यो। तिम्रो आत्मामा कति पार्ट छ? तिमीले विश्वको राज्यभाग्य लिन्छौ। यो बेहदको ड्रामा हो। अथाह कलाकारहरू छन्। यसमा फर्स्ट क्लास कलाकार हुन् यी लक्ष्मी नारायण। उनीहरूको नम्बर 1 पार्ट छ। कसको? लक्ष्मी नारायणको नम्बर 1 पार्ट। किनकि सतयुगमा पहला राजधानीमा आउने पहला राजकुमार, पहला राजकुमारी, हैन? त्यसैबाट बाबा भने उनीहरूको नम्बर 1 पार्ट छ भन्नुभयो। विष्णु सो ब्रह्मा सरस्वती। ब्रह्मा सरस्वती, फेरि ब्रह्मा सरस्वती सो विष्णु बन्छन्। यो 84 टक्कर कसरी लगाउँछन् त्यो सारा बुद्धिमा आउँछ। व्यापारीहरूले हिसाब किताबको खाता राख्दा त्यसमा स्वस्तिक बनाउँछन्, गणेशको पूजा गर्छन्। यो हो बेहदको खाता। बाबाले भन्नु बेहदको यो खाता हो। स्वस्तिकमा 4 भाग हुन्छन्। जस्तै जगन्नाथपुरीमा चावलको भाँडो राख्छन्, त्यो पाकेपछि 4 भाग हुन्छ। बाबाले भन्नुभयो जगन्नाथपुरीमा चावलको भाँडो राख्छन्, त्यो पाकेपछि के हुन्छ भन्दा 4 भाग हुन्छ। यानी सृष्टिलाई 4 भागमा बाँटेको छ। यसैको यादगार के बनाइन्छ भन्दा कोही पनि शुभ काम गर्दाखेरि के गरिन्छ? स्वस्तिक बनाइन्छ। त्यहाँ चामलको नै भोग लाग्छ। अहिले तिमी बच्चाहरूलाई कसले पढाइरहनु भएको छ?
कसले पढाइरहनु भएको छ? शिव बाबाले। परम प्रिय परम प्रिय बाबा आएर तिम्रो सेवक बन्नु भएको छ। कति ठुलो शिव बाबा, वहाँ बाबा आएर हामी सबै बच्चाहरूको के भन्नु भएको छ त? सेवक भन्नु भएको छ। तिम्रो सेवा गर्नुहुन्छ। किन? हामी सबै बच्चाहरूलाई बाबा खुद आफ्नो जस्तै बनाउनको लागि, विश्वको राज्य भाग्य दिएर जानको लागि, हैन, आफू समान बनाउनको लागि सेवा गर्नुहुन्छ। मनुष्यले त भनिदिन्छन् आत्मा निर्लेप छ। अहिले तिमीले जानेका छौ आत्मामा 84 जन्मको पाठ छँदैछ। त्यसलाई फेरि निर्लेप भन्नु कति रात दिनको फरक हुन जान्छ। जो आत्मा चैतन्य जो पनि कर्म गर्यो भने के हुन्छ त? आत्मामा पनि संस्कार हुन्छ, त्यसैमा बस्छ, हैन। अब दुनियाँमा भन्छन् आत्मा निर्लेप छ। निर्लेप मतलब कि केही लेपछेप लाग्दैन, हैन। त्यस्तो त होइन नि। आत्मा त चैतन्य हो, आत्मा नै कर्म गर्ने हो शरीरद्वारा, अनि आत्मा त्यो कर्मको फल पनि आत्माले पाउने हो। आत्मामै संस्कार छ, आत्मामै त्यो आदत त्यो संस्कार बसेको हुन्छ। त्यही अनुसार महात्मा, पापात्मा, पुण्य आत्मा भनिन्छ नि, धर्मात्मा भनिन्छ। त्यो कर्मको अनुसार नै नाम दियो नि आत्मालाई। त बाबाले भन्नुहुन्छ दुनियाँमा हेर कति, हैन, रात दिनको फरक छ। आत्मालाई के भन्छ? निर्लेप भन्छन्। अब बाबाले के भन्छ सम्झाउनु भएको छ त? आत्मा चैतन्य हो, जो पनि कर्म गर्ने कसले त? आत्माले शरीरद्वारा। जब यो कसैले राम्रोसँग 1-1.5 महिना बसेर बुझ्छन् अनि पोइन्ट बुद्धिमा बस्न सक्छ। त्यसैले 7 दिनको कोर्स भनिन्छ। पहिलाचोटि आएर बाबाको मुरलीमा बस्यो भने सम्झिन्छ नि त? सम्झिँदैन, हैन। 7 दिनको कोर्स गर्यो भने के हुन्छ त? सबै ज्ञान उनलाई हुन्छ अनि बाबाको मुरली पनि सम्झिन सक्छन्। दिन प्रतिदिन पोइन्टहरू धेरै निस्किरहन्छन्। नयाँ नयाँ पोइन्ट बाबाले के हुन्छ हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ, निस्किरहन्छन्। यो त मानव कस्तुरी हो। कस्तुरी कस्तो महँग बसाउँछ। त्यस्तै बाबाले भन्नुभयो जति तिमी ज्ञान सुन्छौ, सुनाउँदै जान्छौ, सुनिराख्छौ पनि, त तिमीलाई अरू ज्ञानको पोइन्ट पनि नयाँ नयाँ के हुन्छ त? आउँदै जान्छ। नयाँ नयाँ रस मिल्दै जान्छ बाबासँग। शास्त्रहरूमा त केही पनि सार छैन। बाबा भन्नुहुन्छ त्यो अब बुद्धिबाट निकाल्देऊ। शास्त्रको ज्ञानहरू जो पनि तिम्रो बुद्धिमा थियो, बाबाले भन्नुभयो अब त्यो बुद्धिबाट निकाल्देऊ। अब मैले जो सुनाउँछु त्यही सुन, त्यही सत्य हो। क्योंकि सत्य, भगवान सत्य है नि। सत्यम शिवम सुन्दरम भनिन्छ नि। त्यो भगवान सत्य हुनुहुन्छ भने, शिव बाबा सत्य हुनुहुन्छ भने, उहाँले जो ज्ञान दिनुहुन्छ त्यो पनि सत्य नै हुन्छ। त्यही भगवानबाट जो सुनाउनुहुन्छ त्यही हामीले सुन्ने। अब मनुष्यको द्वारा जो शास्त्रमा सुनाइएको छ, हामीले पढ्दै आयौं या बुद्धिमा हाम्रो बसेको छ, घुसेको छ, त्यसलाई निकाल्ने। ज्ञान सागर एक म नै हुँ। बाबाले भन्नुभयो ज्ञान सागर एक मै नै हुँ। म आएर तिमीलाई जो सुनाउँछु त्यही सुन। जब पूरा निश्चय बस्छ अनि बुझ्छन्। शिव बाबामा जब पूरा निश्चय भयो भने पनि के हुन्छ? तब बाबाको ज्ञान बुझ्छन् भन्नुभयो। वास्तवमा यो सबै भक्ति मार्गको लागि हो। के शास्त्र आदि जो बनेको भक्ति मार्गको लागि, भक्ति मार्गको सामग्री बाबाले भन्नुहुन्छ। परमपिता परमात्माले नै आएर दुर्गतिबाट सद्गति गर्नुहुन्छ। सिडीमा पनि क्लियर देखाउनु छ। भक्ति मार्ग सुरु भएपछि रावण राज्य सुरु हुन्छ। भक्ति मार्ग सुरु भएपछि बाबाले भन्छ रावण राज्य पनि सुरु हुन्छ। त्यही बाबादेखि भक्ति पनि सुरु हुन्छ र रावण राज्य पनि त्यही दिनदेखि त आउँछन्। अहिले गीता अध्याय दोहोऱ्याइएको छ। बाबा भन्नुहुन्छ म कल्पको संगम युगमा आउँछु। उनीहरूले फेरि कछुवा माछा अवतार भनिदिएका छन्। कच्छ अवतार, मत्स्य अवतार, हैन, बराह अवतार,
कति अवतार भगवानलाई दिखाइन्छ हैन। तर भगवानले के भन्नुभयो त, म कल्पमा संगम युगमा नै म एक बार कल्पमा आउँछु, त्यो पनि कब, संगम युगमा, कलियुगको अन्तमा संगम युग सुरु हुँदै म आइहाल्छु। 24 अवतार भनिदिन्छन्। बाबा भन्नुहुन्छ, अहिले तिमी माथि बृहस्पतिको दशा छ, मैले तिमीलाई स्वर्गको मालिक बनाए। अब रावणले राहुको दशा बसाइदिएको छ, अब फेरि बाबा आउनु भएको छ स्वर्गको मालिक बनाउन। त्यसैले आफूलाई घाटा पार्नु हुँदैन। त्यसैले के नगर्ने त, आफूलाई घाटा नपार्नु बाबाले भने। क्योंकि म आएर म तिमीसँग मिलेको छु, तिमीले मलाई पाएका छौ, जानेका छौ, बुझेका छौ भने आफूलाई घाटा नपार, समयलाई व्यर्थ नगर, धनलाई पनि व्यर्थ नगर। क्योंकि तन मन धन बाबाले दिनुभएको बाबाको कार्यमा लगायो भने हाम्रो के हुन्छ त, भाग्य बन्छ न, जमा हुन्छ। त्यही भएर बाबाले भने आफूलाई घाटा नपार भन्नुभयो। व्यापारीहरूले आफ्नो खाता सदैव ठिक राख्छन् नि। जस्तै बाबाले भन्नुभयो नि, चेक गर, हिसाब किताब राख, कति पुण्य गरे, कति विकर्म भयो हैन, कसैले मैले कसैलाई दुःख त दिएन हैन, मेरोबाट कसैले दुःख त अनुभव गरेन। त्यस्तो बाबाले भन्नुभयो आफूमा कति विकार छ, कति खत्म भयो, त्यो चेक गर। अगर चेक गरेन भने हैन, विकार रह्यो भने अन्तमा हामीले के गर्नुपर्छ, फेरि सजा खानुपर्छ हैन। क्योंकि अहिले शिव बाबा के हुनुहुन्छ त, बापको रूपमा, टिचरको रूपमा हुनुहुन्छ, र फेरि अन्तमा धर्मराजको रूपमा भयो भने कति सजा खानु पर्ला। हामीले शिव बाबाले फेरि भन्नुहुन्छ कि मैले तिमीलाई साक्षात्कार गराएनै त्यो सजा दिन्छु, त्यसै मैले सजाय दिँदैन। त्यो त तिमीले भन्यौला नि, बाबा मैले के कर्म गरेँ कि मलाई सजा दिनुभयो हैन। बाबाले पनि फेरि उल्हाना सुन्नु पर्ला। त्यही भएर बाबाले भन्नुहुन्छ, बच्चे म के गर्छु त, तिमीलाई साक्षात्कार गराएर नै तिमीलाई देखाएर मेरो बनेपछि पनि तिमीले यो समयमा यो पाप गर्यौ, यो खाऊ सजा भन्नुहुन्छ बाबाले हैन। त्यसो भएर बाबाले भने आफूलाई सधैँ चेक गर, कोही विकर्म नबसोस्, पाप नबचोस्। व्यापारीहरूले आफ्नो खाता सदैव ठिक राख्छन्, उनीहरू नै सबैभन्दा ठुलो व्यापारी हुन्। घाटा पार्नेलाई अज्ञानी भनिन्छ। जस्तो व्यापारीहरूले हैन हिसाब राख्छन्, त्यस्तै बाबाले भन्छ तिमी बच्चाहरू पनि पुरुषार्थी हौ, तिमीले पनि आफ्नो हिसाब किताब राख। कसैले बिरलै यो व्यापार गर्छन्, अहिले अविनाशी व्यापार, यही अविनाशी व्यापार हो। अरू व्यापार त सबै माटोमा मिल्नेवाला छन्। कुन व्यापार त, जो दुनियाँमा हामीले पैसाको लेनदेन हैन, जो पनि व्यापार गर्छौं त्यो सबै के हो त, बच्यो भने बाबाले भन्छ माटोमा मिल्ने छ हैन, मिट्टीमा मिल्छ भन्नुभयो। त्यो व्यापार नगरेर यो व्यापार गर भन्नुभयो। त्यो त गर्ने नै छ, शरीर निर्वाहको लागि कर्म धन्दा पनि गर्नु नै छ। फेरि पनि लोभ नहोस्, धेरै कमाएर मैले पेटी भरौँ भन्ने त्यो लोभ नहोस् हैन। भनिन्छ नि दुनियाँमा कि म भूखा नजाऊं, मेरा साईं भूखा नजाए हैन। साईं माना भगवान, मेरे द्वार में कोई आए वो भूखा न जाए, खाली हाथ न जाए, और मैं भी भूखा न रहूं हैन। इतना कमाना है बाबाले भन्नुभयो। कति कमाउने त, मेरो शिव बाबा पनि भूखा नरहोस्, म पनि भूखा नरहूं। कसैले बिरले यो व्यापार गर्छ, यही अविनाशी व्यापार हो। अरू व्यापार त सबै माटोमा मिल्नेवाला छन्। अहिले तिम्रो व्यापार, तिम्रो सच्चा व्यापार भइरहेको छ, कि भगवानसँग लेनदेन गरिरहेछौ नि। अहिले बाबा हुनुहुन्छ बेहदको सौदागर, रत्नागर, उहाँलाई ज्ञानको सागर भनिन्छ।
अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। कहाँ से आए अपने आप को जानो, राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से प्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। यही अविनाशी व्यापार हो। अब अरू व्यापार त सबै माटोमा मिल्नेवाला छन्। अहिले तिम्रो सच्चा व्यापार भइरहेको छ। बाबा भन्नुहुन्छ बेहदको सौदागर रत्नागर उहाँलाई नै ज्ञानको सागर भनिन्छ। प्रदर्शनीमा हेर कति आउँछन्। सेन्टरमा कोही मुस्किलले आउँछन्। प्रदर्शनी कहीँ लगाए भने कति धेरै मान्छेहरू आउँछन् र बाबाले भन्नु सेन्टरमा त हेर कोही मात्रै आउँछन्, धेरै त आउँदैनन्। त्यही भएर सेवाको लागि के गर्नु त प्रदर्शनी लगाउनु बाबाले भन्नु। दुनिया त धेरै लम्बा चौडा छ नि, सबै ठाउँमा तिमी नै जानुपर्छ। पानीको गंगा त सारा दुनियाँमा पुग्दैन, यो पनि तिमीले बुझाउनु पर्छ। पानीको गंगा कुनै पतित पावनी होइन। भले भन्छ पतित पावनी गंगा, तर पतितलाई पावन त बनाउन सक्दैन। त्यो पनि पानी नै हो हैन। त्यो यादगार कसको बन्यो त ज्ञान हैन, ज्ञान गंगा। ज्ञान गंगा को हुनुहुन्छ त ज्ञानको सागर शिव बाबा। त ज्ञान गंगा ज्ञान सागरबाट निक्लेको हामी बच्चाहरू नै के बन्ने त
ज्ञान गंगा बनेर बहदै बहदै जाने अनि सबैलाई पावन बनाउने ज्ञान दिने हैन, सेवा गर्ने। तिमी ज्ञान गंगाहरू जानुपर्छ। चारैतिर प्रदर्शनी मेलाहरू गरिरहन्छौ। दिन प्रतिदिन चित्र पनि राम्रा राम्रा बनिरहन्छन्। चित्रहरू यस्ता शोभायमान हुन् जसलाई देख्न साथ यो कुरा त ठिकै सम्झाएका छन् भनेर खुसी लागोस्। बाबाले भन्नुभयो कि चित्र यस्ता होस् राम्रा शोभायमान कि चित्रको अनुसार सम्झाएपछि उनीहरूले लागोस् भित्रबाट यो त ठिकै सम्झाएका छन्, यो त राम्रो छ हैन। अहिले लक्ष्मी नारायणको राजधानी स्थापना भइरहेको छ। ब्राह्मण धर्मको स्थापना भइरहेको छ। यी ब्राह्मणहरू नै देवी देवता बन्छन्। तिमीले अहिले पुरुषार्थ गरिरहेका छौ, त्यसैले आफ्नो दिलसँग सोधिराख, ममा कुनै ठुलो वा सानो काँडा त छैन? ममा मेरो भित्र कुनै ठुलो काँडा त छैन? बाबाले भन्यो आफूलाई भित्र सोधिराख, आफूले आफूलाई सोध्ने, चेक गर्ने के मेरोमा कमी छ, के मेरोमा हैन कोही विकार छ। बाबाले भन्नुभयो आफूमा ठुलो या सानो काँडा त छैन, कामको काँडा त छैन, क्रोधको सानो काँडा पनि धेरै खराब हो। देवताहरू क्रोधी हुँदैन। हामी के बन्ने त देवता, त देवताहरूमा पनि क्रोध भयो भने क्या देवी देवता भनिन्छ? फेरि भनिँदैन नि। देखाउँछन् शङ्करको आँखा खुल्न साथ विनाश हुन्छ, यो पनि एक कलङ्क लगाएका छन्। विनाश त हुनु नै छ, विनाश त हुने नै छ हैन। बाबाले भन्नुभयो यो पनि शङ्करले के लगाउँछन् भन्दा कलङ्क लगाउँछन् हैन। त्यो आँखा पनि कुन आँखा खुल्ने? शङ्करको हो। त शङ्कर त हामी बच्चाहरू नै बन्ने हो नि। अलि तपस्या गरेर आफूलाई हेरेर भित्रबाट सबै विकारलाई नाश गर्ने हैन। ज्ञानको सम्पूर्ण आँखा खुल्यो भने बाबाको सबै ज्ञान हामीले सम्झेर आफ्नो धारणामा ल्यायौँ भने भित्रबाट हाम्रो विकार कमी जो पनि छ के हुन्छ त निक्लिन्छ हैन। त्यो आँखा खोल्नु पर्यो, ज्ञानको आँखा खोल्नु पर्यो, यही तीसरा नेत्र भनिन्छ। त बाबाले भन्नुभयो त्यो शङ्करले भन्छन् त शङ्करले देखाए स्थूल आँखा। अब स्थूल आँखा त सबैको खुलिरहेको छ हैन, त्यसले त विनाश हुने होइन। विनाश त हुनु नै छ। सूक्ष्म वतनमा शङ्करको कुनै सर्प आदि कहाँ हुन्छन् र? त्यहाँ धरती नै छ कहाँ छ जसबाट सर्प आदि निस्कियोस्? आकाशमा कहाँ सर्प घुम्छ र? सर्प त कहाँ हुन्छ? धरतीमा हुन्छ। फेरि सूक्ष्म वतन शङ्करको निवासी देखाउँछन् हैन। फेरि उहाँ शङ्करले सर्पको माला लगाएको देखाउँछन्। त्यो कस्तो उल्टो पल्टा कुराहरू भन्छन् शास्त्रमा हैन। सूक्ष्म वतन र मूल वतनमा बगैँचा सर्प आदि केही पनि हुँदैन। यी सबै यहाँ हुन्छन्। कहाँ हुन्छन् त भन? धरतीमा हुन्छन्। स्वर्ग पनि यहाँ नै हुन्छ। यस समयमा मनुष्य काँडा जस्तै छन्, त्यसैले यसलाई काँडाको जङ्गल भनिन्छ। सतयुग हो फूलको बगैँचा। तिमीले देख्छौ बाबाले कसरी बगैँचा बनाउनु हुन्छ, अति सुन्दर बनाउनु हुन्छ। सबैलाई गोरो बनाउनु हुन्छ। गोरो भन्न गोरा पवित्र बनाउनु हुन्छ। स्वयं त सदा सुन्दर हुनुहुन्छ। श्री बाबा त सबैभन्दा राम्रो, सबैभन्दा सुन्दर हैन। सबैलाई पावन बनाउने, गोरा बनाउने, सुन्दर हुनुहुन्छ। त शिव बाबाको द्वारा हामी पनि के बन्दैछौँ त? गोरा यानी पवित्र। सबै प्रियतमहरूलाई अर्थात् बच्चाहरूलाई गोरो बनाउनुहुन्छ। रावणले बिल्कुलै कालो बनाइदिएको छ। अब तिमी बच्चाहरूलाई खुसी हुनुपर्छ, म माथि बृहस्पतिको दशा बसेको छ। भगवानलाई पाउनु नै, शिव बाबालाई पाउनु नै बृहस्पतिको दशा बस्न सुरु भयो हैन। हामीले कति याद गर्दैछौँ बृहस्पतिको दशा बसेको छ। आधा समय भयो भने यसबाट फाइदा नै के भयो
हुँदैन, तिमीलाई 3 खण्ड सुख मिल्छ। ड्रामा यस्तो बनेको छ। बाबाले भन्नुभयो आधा सुख र आधा दुःख भयो भने के मजा हुन्छ र? दुःख आधा भयो सुख आधा भयो, केही मजा भएन। बाबाले भन्छ तिमीलाई के हुन्छ भन्दा 3 खण्ड सुख पाइन्छ भन्नुभयो। 3 खण्ड सुख, 3 हिस्सा सुख र 1 हिस्सा दुःख पाइन्छ। ड्रामा यस्तो बनेको छ। धेरै जनाले सोध्छन् ड्रामा यस्तो किन बनाउनु भयो? क्योंकि दुःखमा बसेपछि दुःख अनुभव भयो, अनि भगवानले पनि यस्तो दुःखदायी दुनियाँ किन बनाउनु भयो भन्छन् हैन। अरे यो त अनादि हो नि, दुनियाँलाई के थाहा दुःख र सुखको खेल हो, यस्तै हामीहरू आइराख्छौँ, दुखी हुन्छौँ फेरि सुखी बन्छौँ भन्ने त थाहा छैन दुनियाँलाई। तर तिनीहरू त यही दुःखकै दुनियाँमा आएका, क्योंकि तिनीहरूको त पार्टी नै छैन सुखमा आउने। बाबाले याद गरे भने त सुखमा त आउन सक्दैन, स्वर्गमा त आउँदैनन्। तिनीहरू त द्वापरदेखि नै आउँछन्, रावणको राज्यमा आउँछन्। जहिले देवता आए दुःखै देखेका हुन्छन्। त भन्छन् के यो दुनिया दुःखदायी दुनियाँ किन भगवानले बनाउनु भयो भन्छन् हैन। बाबाले हुन्छ यो त अनादि ड्रामा हो नि बच्चे, खेल हो नि, सुख र दुःखकै खेल हो। रात दिन सुख दुःख हार जित यसै कोही खेल बनेको छ। यो खेल अविनाशी हो, कहिले पनि मिट्दैन, कहिले पनि हैन खत्म पनि हुँदैन। यो चक्र हो। जस्तो घडी चक्र गोल छ, चल्दै गइरहेको छ, चल्दै गरे 1 2 4 5 गर्दै कति 12 बजे फेरि 1 बज्यो, फेरि 1 बज्न आउँछ हैन। 12 घण्टा पूरा भएपछि त्यस्तै बाबाले भन्यो चक्र हो, यो सृष्टि हो, यस्तै चक्र लगाइरहेछ। कति लगाइयो कति लगाइने छ हैन, कोही ठीक छैन। किन बनाइयो यो प्रश्न उठ्न सक्दैन। अविनाशी चक्र हो नि यो, अनादि अविनाशी बनी बनाई ड्रामा हो, बनिरहेको छ। कसैलाई मोक्ष मिल्न सक्दैन। दुनियाँले भन्छन् यो दुनियाँबाट मुक्ति पाउन पाए त हुन्थ्यो नि भन्छन् हैन। मुक्ति मतलब मुक्तिधाम, मुक्तिधाम मतलब कि परमधाम हाम्रो घर हो, वहाँ जाने हो। तर वहाँ गएर हुँ लिन हुने होइन हैन। हामी कर्ममा आउन छ, हामी खेल पाठ बजाउनको लागि यहाँ आउन छ। हामी पाठधारी भएर आएपछि त पाठ बजाउनु नै छ, जीवनमा आउनु नै छ। तर सधैँलाई मोक्ष मिल्न सक्दैन। यो सृष्टि त अनादि रूपमा चल्दै आउँछ, चलिरहेछ, चलि नै रहन्छ। प्रलय हुँदैन। बाबाले नयाँ दुनियाँ बनाउनुहुन्छ, तर यसमा कति गुन्जाइस छ। जब मनुष्य पतित दुखी हुन्छन् अनि मात्रै बोलाउँछन्, तल्लाई फेरि भगवानलाई बोलाउँछन्। बाबा आएर सबैको काया कल्प वृक्ष समान बनाउनुहुन्छ। तिम्रो आत्मा पवित्र बनेपछि शरीर पनि पवित्र मिल्छ। त्यसैले बाबाले तिम्रो काया कल्पतरु बनाउनुहुन्छ, यानी अमर बनाउनुहुन्छ भन्नुभयो। आधा कल्प कहिल्यै तिम्रो अकालमा मृत्यु हुँदैन। तिमीले कालमाथि विजय प्राप्त गर्छौ। तिमी बच्चाहरूले धेरै पुरुषार्थ गर्नुपर्छ। किन गर्नुपर्छ त? हामी ब्राह्मण बच्चा हौं, भगवानको बच्चा बनेका छौं डाइरेक्ट। त्यसैले हामी उच्च पद पाउनको लागि देवी देवता सम्पूर्ण रूपमा 16 कला सम्पूर्ण बन्नको लागि बाबाले भन्नु धेरै पुरुषार्थ गर्नुपर्छ। जति उच्च पद पायो त्यति राम्रो। पुरुषार्थ त हरेकले धेरै कमाउनको लागि नै गर्छन्। दाउरेले पनि भन्छन् धेरै दाउरा बेचे भने धेरै कमाई हुन्छ। कसैले त ठगेर पनि कमाई गर्छन्। त्यहाँ यस्तो कुनै दुःखको कुरा हुँदैन। अहिले तिमीले बाबासँग कति वर्ष लिइरहेका छौ? आफ्नो जाँच गर्नुपर्छ। म स्वर्गमा जान लायक छु? आफूलाई चेक गर न। बाबाले भन्नुभयो म स्वर्गमा जाने लायक छु। नारदको उदाहरण शास्त्रहरूमा त धेरै कुरा लेखिएका छन्। जस्तै नारदले भन्छन् नि, नारदले वर लिनको लागि, लक्ष्मीको वर्नको लागि भन्यो म लक्ष्मीको वर छु भन्यो। अनि लक्ष्मी सामने आउँदाखेरि वर्दाखेरि माला लगाउँदाखेरि के भन्यो? पहिले आफ्नो चेहरा त हेर। लक्ष्मी भन्नुभयो आफ्नो चेहरा त हेर कस्तो छ।
भने त्यस्तै हामीले पनि भन्छौँ नि कि म लक्ष्मी बन्छु, म नारायण बन्छु भन्छौँ, हात उठाउँछौँ, तर आफ्नो भित्र हेर्नु पर्यो, क्या म लक्ष्मी नारायण बन्ने लायक पुरुषार्थ गर्दैछु, पुरुषार्थ गरेछु, मेरोमा कोही विकार त छैन, त्यो चेक गर्ने। सम्पूर्ण रूपमा हामीले विकारलाई खत्म गर्यो भने पो हामी लक्ष्मी या नारायण बन्न सक्छौँ, हैन? यो तीर्थ यात्रा आदि सबै छोड, गीत पनि छ नि, चारों तर्फ लगाए फेरे फिर भी हरदम दूर रहे। भक्तिमा गीत गाउँछन्, हैन? अहिले बाबाले तिमीलाई कति राम्रो यात्रा सिकाउनुहुन्छ, यसमा कुनै कष्ट छैन। छ र? कोही कष्ट छ र? न यहाँ व्रत गर्नु छ, न भुखा बस्ने, न केही तीर्थ गर्ने, केही सामग्रीले पूजा पाठ गर्ने, केही छैन नि। आनन्दले बिहान उठ्यो, नुहायो, बाबाले याद गर्नलाई हिँड्यो, क्लास गर्यो, फेरि दिनभरि बाबाले जे भन्नुभयो त्यस अनुसार आफ्नो दिनचर्या बनाउने, आफूले काम गर्ने, फेरि शाममा बाबाको यादमा बस्ने। कति राम्रो, सबैसँग मिल खुसीले, हैन? सबै कुछ गर। धन छ भने घर बनाऊ, हैन? घुम फिर, खाऊ, मौज गरो, हैन? बाबाले भन्नुहुन्छ। कति यहाँ सजिलो छ, अरूमा कति मुस्किल हुन्छ, हैन? चप्पल नलागाइकन भगवानलाई दर्शन गर्ने भनेर जान्छन्, के कति मेहनत गर्छन् तीर्थ यात्रामा, हैन? त बाबाले भन्नुभयो, अहिले बाबाले तिमीलाई कति राम्रो यात्रा सिकाउनु भयो। कस्तो राम्रो छ त? एक ठाउँमा बसेर पुरा 3 लोकको भ्रमण गरेर आऊ भन्नुहुन्छ, हैन? परमधाम पुगेर बाबासँग कुरा गरेर मिलेर आऊ भन्नुहुन्छ। कति सजिलो यात्रा, हैन? यसमा कुनै कष्ट छैन। बाबा भन्नुहुन्छ, केवल म एकलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। धेरै राम्रो युक्ति तिमीलाई सुनाउँछु, प्यारा बच्चाहरू सुनिरहेका छौ? बाबाले सोध्नुभयो, प्यारा बच्चाहरू सुनिरहेका छौ? कोही अरू ठाउँमा बुद्धि त गएन? सोध्नुभयो बाबाले। यो मेरो लोनमा लिएको रथ हो, यो शरीर, यो ब्रह्माको रथ शरीर के हो त भन्दा मैले लोन लिएको हो भयो, हैन? लोन पनि कति आधा कल्पसम्म सम्पूर्ण स्वर्गमा बस्ने, सुख दिने, 21 जन्मको लागि प्राप्ति गर्ने, हैन? यस्तो बाबाले के गर्नुभएको त? शरीर लोन लिनु भएको छ। ब्रह्मालाई कति फाइदा? या एक जन्ममा शिव बाबालाई यो रथ दियो भने 21 जन्मसम्म के पाउने त? सुख शान्तिमय जीवन, सम्पूर्ण देवता रूपमा जन्म पाउने, हैन? यी बाबालाई कति खुसी हुन्छ। मैले बाबालाई आफ्नो शरीर लोनमा दिएको छु। बाबाले मलाई विश्वको मालिक बनाउनुहुन्छ। नाम पनि छ भागीरथ। तिमीले जानेका छौ, बम आदि तयार भइरहेका छन्, आगो लाग्नु छ, नि आगो लाग्नु छ। रावणको पुतला पनि जलाउँछन्। के गर्छन्? दशहरामा जलाउँछन् नि रावणको पुतला बनाएर। त बाबाले भन्नुभयो, रावणको पुतला पनि बनाउँछन् राम मार्नको लागि। यहाँ मार्ने कुरा त छैन। कहाँ मार्ने कुरा, कहाँ यो रावणपुरी खत्म भइरहेको छ। तिमी बच्चाहरूले रामपुरीमा जानको लागि पुरुषार्थ गरिरहेका छौ। त्यसैले पुरा पुरुषार्थ गर्नु छ, काँडा बन्नु छैन, हैन? हाम्रो भित्र काँडा भयो भने त हामीले बोले पनि, जो कर्म गरे पनि के हुन्छ त भन्दा अरूलाई दुःख पुग्छ। त्यो मेरो काँडा भयो नि, त्यो काँडाले पनि मैले दुःख दियो भने फेरि मलाई पनि दुःख आउँछ, हैन? त्यसको कर्मफल रिटर्नमा दुःख आइहाल्छ। त्यो बाबाले भन्नुभयो, तिमीले पुरुषार्थ राम्रो गर, काँडा नबन्नु भन्नुभयो। तिमी ब्राह्मण बच्चाहरू नै हो, सबैको आधार मुरली हो। मुरली तिमीलाई मिलेन भने तिमीले के गर्छौ? हामी सबै ब्राह्मण जीवनको बनाउनको आधार के हो त भन्दा मुरली, बाबाको ज्ञान। ज्ञानले नै हामीले सबै चिज छोडेर पवित्र आफ्नो जीवन बनाउँदैछौँ नि। त मुरली नमिल्यो भने के भयो? फेरि आधार खत्म हुन्छ नि, फेरि माया आइहाल्छ, हैन? त्यसो भएर बाबाले भन्नु, तिमी मुरली सधैँ सुन, हैन? मिस नगर। मुरली नै तिमी ब्राह्मण जीवनको आधार हो। फाउन्डेसन मजबुत भयो भने माथि पनि के हुन्छ? मजबुत हुन्छ, हैन? त्यस्तै मुरली नै हाम्रो आधार हो यो जीवनको। यस्तो होइन केवल एक ब्राह्मणीले नै मुरली सुनाउनु छ, जसले पनि मुरली पढ्न सक्छौ।
क्योंकि बच्चाहरू सबै हुन्, सबैको जीवनको आधार मुरली हो। त सबैले मुरली सुन्नु पर्यो, सबैले मुरली पढ्नु पर्यो। भन्नुपर्छ, आज तपाईले सुनाउनुहोस्। अब त सम्झाउनको लागि चित्र पनि राम्रा बनेका छन्। यो मुख्य चित्र त आफ्नो दोकानमा राखेर धेरैको कल्याण गर। अगर दुकान छ, व्यापार छ भने बाबाले भने यो मुख्य चित्र, शिव बाबाको चित्र दुकानमा राखेर धेरैलाई कल्याण गर भन्नुभयो। ज्ञान ल्याऊ त्यो चित्रबाट। त्यस व्यापारको साथसाथै यो व्यापार पनि गर। यो बाबाको अविनाशी ज्ञान रत्नहरूको दोकान हो। यो सेन्टर के हो त? बाबाको हैन ज्ञान रत्नहरू दिने दुकान हो भन्नुभयो। बाबाले घर आदि बनाउनु मनाइ गर्नुहुन्न। जस्तो घर छैन हैन, घर चुनी छ भने, खराब छ भने हैन, पैसा छ भने बाबाले भन्नुभयो के बनाऊ त? आफ्नो घर बनाऊ या आराम गर, सुख ल्याऊ हैन, तर मलाई नभुल भन्नुहुन्छ बाबाले हैन। ठिकै छ बनाऊ, पैसा त माटोमा मिल्छ। पैसा त्यसै राख्यो भने पनि त्यसले त सुख लिन पर्दैन। हामीले कमाएर मेहनत गरेर कमायो भने त्यो पैसाको त सुख लिन राम्रो हो नि। कमाएर मेहनत गरेर पैसा राख्यो, घर चुनी छ, केही सुख छैन, शरीरले दुःख उठाएको छ भने त्यो पैसा कमाएर फेरि के भएर त? के फलीभूत हुन्छ र हैन? त्यो बाबुले भने पैसा त माटोमा मिल्न छ नि, त्यसको सुख ल्याऊ। यो भन्दा राम्रो त घर बनाएर आरामसँग किन नबस्ने? पैसा काममा लगाउनु पर्छ। पैसा काममा लगायो भने सफल भयो, मेहनत पनि सफल भयो, शरीरलाई पनि आराम मिल्ने भयो हैन। घर पनि बनाऊ, खानको लागि पनि राख, दान पुण्य पनि गर, सबै गर्ने। कश्मीरको राजा मरे, उनको आफ्नो प्राइभेट सम्पत्ति जे थियो त्यो सबै आर्य समाजलाई दानमा दिएर गए। आफ्नो धर्मको लागि गर्छन् नि। यहाँ त फेरि ब्रह्मा सरस्वती सो विष्णु भन्छन्। यो 84 जन्मको चक्कर कसरी लगाउँछन्? त्यो सारा बुद्धिमा आउँछ। व्यापारीहरूले हिसाब किताबको खाता राख्दा त्यसमा स्वस्तिक बनाउँछन्, गणेशको पूजा गर्छन्। यहाँ त त्यो कुरै पुरा छैन। सबै बच्चाहरू हुन्, दान आदिको कुरा छैन। त्यो हो हदको दान। मैले त तिमीलाई विश्वको बादशाही दिन्छु। ड्रामा अनुसार तिमीहरूले नै राज्य भाग्य लिन्छौ। भक्ति मार्गमा व्यापारीहरूले केही न केही धर्माउ अवश्य निकाल्छन्। उनलाई पनि अर्को जन्ममा अल्पकालको लागि मिल्छ। अब त म डाइरेक्ट आएको छु, त्यसैले तिमीले यस कार्यमा लगाऊ। मलाई त केही पनि चाहिँदैन। बाबाले भने मलाई त केही पनि चाहिँदैन, तर तिमीले के गर? डाइरेक्ट मेरो कार्यमा लगाऊ। मेरो कार्यमा तिमीले खर्च गर्यौ, लगायौ भने के हुन्छ त? तिम्रो भाग्य बन्छ, तिम्रो एकै जन्मको फलीभूत हुन्छ भन्नुभयो। शिव बाबालाई आफ्नो लागि भवन बनाउनु छ र? कि हामीले बाबालाई दियौं भने बाबाले लानुहुन्छ, आफ्नोलाई मकान बनाउनु, घर बनाउनुहुन्छ र? हुन्न नि। हामीले दियौं भने के हुन्छ भन्दा यहाँ घर बनाइयो भने, यहाँ सुख सुविधाको साधन राखियो भने हामीलाई नै सुख पाइन्छ नि। हामीले लगायो, हामीले सुख पायौं। बाबालाई त केही छैन, तर बाबाले मेरो नाममा खर्च गर्यो भने तिमीले त्यसको फल पाउँछौ भन्नुभयो। तिमीलाई नि मैले कति गर्छु त? पदम गुणा गरेर तिमीलाई स्वर्गमा दिन्छु भन्नुहुन्छ। त्यसो भएर हामीले बाबाको नाममा के गर्ने त? खर्च गर्ने, बाबाको कार्यमा लगाउने। शिव बाबालाई आफ्नो लागि भवन बनाउनु छ र? यो सबै ब्राह्मणहरूको लागि हो। गरिब धनवान सबै सँगै रहन्छन्, त्यसैले यो सबै बच्चाहरूको नै हो। देखिन्छ घरमा यो कसरी आरामसँग रहन्छन्, त्यसैले त्यो प्रबन्ध गरिदिनु पर्ने हुन्छ। त्यसैले भन्छु सबैको सत्कार गर। कुनै चीज छैन भने
मिल्न सक्छ। पिताको त बच्चाहरूमा लभ हुन्छ, यति लभ अरू कसैको हुन सक्दैन। बच्चाहरूलाई कति सम्झाउनुहुन्छ, पुरुषार्थ गर। बाबाले कति सम्झाउनु भएको छ, बच्चे के गर, पुरुषार्थ गर, उच्च पद पाउनको लागि, शक्तिमा गएर लक्ष्मी नारायण बन्नको लागि। अरूको लागि पनि युक्ति रच, यसमा चाहिन्छ केवल 3 पाउ पृथ्वी। धेरै चाहिएन, कति चाहिए त? 3 पाउ पृथ्वी, हैन? बस्नको लागि जति हजुर बस्नु बस्छ नि पल्टी मारेर, त्यतिलाई 3 पैर पृथ्वी भनिन्छ, हैन? त्यति बस्नको लागि मलाई पृथ्वी चाहियो, धरती चाहियो, हैन? जसमा बच्चीहरूले सम्झाइरहनु छ, कुनै ठुलो मानिसको हाल छ भने भन, हामीले आवश्यक चित्र राख्छौं। 1-2 घण्टा बिहान बेलुका क्लास गरेर जान्छौं। जस्तो कसैको घरमा ठुलो हल छ भने, हैन, त्यो दिन सकिन्छ बाबाको सेवाको लागि। सबेर बिहान साँझ आएर सम्झाउने, चित्र लगाउने, अनि फेरि जाने, हैन? अरू त बाबुले त्यतिको लागि नि जग्गा चाहियो नि। खर्च सबै हाम्रो नाम तपाईको, हैन? खर्च सबै हाम्रो नाम तपाईको हुन्छ। धेरै आएर कौडीबाट हिरा जस्ता बन्छन्। अच्छा, अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, शुक्रिया बाबा, शुक्रिया शुक्रिया। धारणाको लागि मुख्य सार। पहला पोइन्ट, अविनाशी बाबासँग सच्चा अविनाशी व्यापार गर्नु छ। अविनाशी बाबासँग सच्चा अविनाशी व्यापार गर्नु छ। त्यस व्यापारको साथसाथै यस व्यापारमा पनि समय दिनु छ। ज्ञान गंगा भनेर सबैलाई पावन बनाउनु छ। ज्ञान गंगा बनेर सबैलाई पावन बनाउनु छ। दूसरा पॉइंट, ब्राह्मण जीवन को आधार मुरली हो। ब्राह्मण जीवन को आधार मुरली हो, हैन? ब्राह्मण बनेर बाबाको बच्चा बनेर मुरली हामी सुनेनौं भने, हैन? कसैले पढ्न पनि जान्दैनन् नि। अगर सुनेन भने पनि के हुन्छ त, हैन? धेरै मायाको तर्फबाट फेरि माया आफ्नो बनाउन खोज्छ। त्यही भएर बाबाले भन्नुभयो, तिमी सधैँ मुरली सुन, मुरली मिस नगर भन्नुभयो। क्योंकि जीवनको आधार नै मुरली हो। मुरली सुनेन भने त हामीले खुराक पाइएन। खुराक नपाएपछि के हुन्छ त, हामी कमजोर हुँदै जान्छौं, हैन? फेरि मायाको संगमा आइहाल्छौं, हैन? जस्तो संग त्यस्तै रंग, बाबाले भन्नुहुन्छ नि, जैसा संग वैसा रंग, हैन? त संग मायाको भयो भने बाबाको संग भएन भने त के हुन्छ त, मायाले खिचिहाल्छ, हैन? त्यसो भएर बाबाले भन्छ सधैँ मुरली सुन। ब्राह्मण जीवनको आधार मुरली हो, त्यसैले प्रेमले सुन्नु र सुनाउनु छ। प्यारले दिलबाट नै बाबाको मुरली सुन्ने र सुनाउने। भित्र कुनै पनि काँडा छ भने त्यसलाई निकाल्दिनु छ। भित्र कुनै पनि काँडा छ भने त्यसलाई निकाल्दिनु छ। अवगुणहरूको दान गर्नु छ। अवगुणहरूको दान दिनु छ।
अब बाबाका वरदान। सहनशीलताको गुणद्वारा कठोर संस्कारलाई पनि शीतल बनाउने सन्तुष्टमणि भव। सहनशीलताको गुणद्वारा कठोर संस्कारलाई पनि शीतल बनाउने सन्तुष्टमणि भव। स्पष्टीकरण छ। सन्तुष्ट मूर्त भएर रहन्छन् जसमा सहनशीलताको गुण हुन्छ उसको चेहरामा सदैव सन्तुष्टि देखा पर्छ। जो स्वयं सन्तुष्ट मूर्त भएर रहन्छन् उसले अरूलाई पनि सन्तुष्ट बनाइदिन्छ। सन्तुष्ट हुनु अर्थात सफलता पाउनु। जो सहनशील हुन्छ उसले आफ्नो सहनशीलताको शक्तिले कठोर संस्कार वा कठिन कार्यलाई पनि शीतल र सहज बनाइदिन्छ। उसको चेहरा नै गुणमूर्त देखिन्छ। ऊ नै ड्रामाको कवचमा अडिन सक्छ। फेरि दोहोऱ्याउने। जसमा सहनशीलताको गुण हुन्छ उसको चेहरामा सदैव सन्तुष्टि देखा पर्छ। जो स्वयं सन्तुष्ट मूर्त भएर रहन्छ उसले अरूलाई पनि सन्तुष्ट बनाइदिन्छ। सन्तुष्ट हुनु अर्थात सफलता पाउनु। जो सहनशील हुन्छ उसले आफ्नो सहनशीलताको शक्तिले कठोर संस्कार वा कठिन कार्यलाई पनि शीतल र सहज बनाइदिन्छ। उसको चेहरा नै गुणमूर्त देखिन्छ। ऊ नै ड्रामाको कवचमा अडिन सक्छ। स्लोगन। जो वाणीद्वारा परिवर्तन हुँदैन उसलाई शुभ भाइब्रेसनद्वारा परिवर्तन गर्न सक्छौ। बाबाले के भन्नुभयो स्लोगनमा? के दिने त?
शुभ सङ्कल्प होइन, शुभ भाइब्रेसन दिने, शुभ भाइब्रेसनले बाबाले भने परिवर्तन गर्न सक्छौ होइन। किनकि सम्झाउन त बाबाले सम्झाइराख्नु भएको छ होइन। हामीले मुखद्वारा पनि ज्ञान दिँदैछौँ, सम्झाउँदैछौँ, कसैलाई हुन्छ नि भनिराख्दा पनि नसम्झने, नपरिवर्तन हुने भए बाबाले भन्नुभयो उसलाई शुभ भाइब्रेसन देऊ, त्यसले पनि परिवर्तन हुन सक्छन् भन्नुभयो। जो वाणीद्वारा परिवर्तन हुँदैन उसलाई शुभ भाइब्रेसनद्वारा परिवर्तन गर्न सक्छौ। सारमा थियो, मिठे बच्चे तिमीले जसको आजसम्म महिमा गाउँथ्यौ उहाँ अब तिम्रो सामुन्ने हाजिर हुनुहुन्छ। त्यसैले सदैव खुसीमा नाचिराख, कुनै कुराको चिन्ता नहोस्। प्रश्न थियो, पुरुषार्थी बच्चाहरूले आफ्नो दिलभित्र कुन चाहिँ जाँच अवश्य गर्छन्? उत्तरमा थियो, अहिलेसम्म म भित्र कुनै ठुलो वा सानो काँडा त छैन, सबैभन्दा तिखो काँडा कामको हो। क्रोधको काँडा पनि धेरै खराब छ, देवताहरू क्रोधी हुँदैनन्। त्यसैले प्यारा बच्चाहरू कुनै काँडा छ भने निकालिदेऊ, आफूलाई घाटामा नपार, आफूलाई घाटा नपार। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। कहीं कुछ गलत ना हो
बस उसका कहना माने, फिर सब कुछ वो